दर्शकवृन्द हामीसँग यति बेला हुनुहुन्छ अर्थविद नरबहादुर थापा। अर्थविदज्यू, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। हजुर, आगामी आर्थिक वर्षको बजेटलाई समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ? अब चाहिँ विगतमा ठुलो आकारको बजेट ल्याउने परम्परालाई यसले तोडेको छ र बजेटको आकारको हिसाब किताबले अलिकति यथार्थपरक हुन खोजेको देखिन्छ र बजेटको सबभन्दा राम्रो पक्ष नै यो चाहिँ अहिले बजेट आउनुभन्दा पहिले नेपाली समाजमा र दार्ती निकायले दिएको सुझाव अनुसार सानो आकारको, अघिल्लो वर्षको भन्दा अलिकति सानो आकारको बजेट आएकोले पनि अलिकति यसको चाहिँ अलिकति समर्थन र बजेटलाई राम्रो मानिएको हो। र अर्को चाहिँ बजेटले आफ्ना उद्देश्यहरू पनि सही हिसाब किताबले मूल्याङ्कन गरेर राखेको छ, त्यसलाई पनि राम्रो मानिँदै आएको चाहिँ छ। र अर्को चाहिँ बजेटको प्राथमिकताका क्षेत्रहरू पनि अहिले कोरोना महामारीको कारणले उत्पन्न भएको स्थितिलाई अलिकति यसले चाहिँ मिलाउन खोजेको, बजेटले तालमेल मिलाउन खोजेको कारण समेतले यो चाहिँ बजेटको अघिल्लो वर्षको आकारको तुलनामा सानो र उद्देश्य र प्राथमिकताको हिसाब किताबले यसलाई राम्रो मानिएको चाहिँ छ। हजुर, अर्थविदज्यू, अहिले आगामी आर्थिक वर्षको बजेट आशावादी रहेको देख्नुभयो। अब उद्देश्य र प्राथमिकता हेर्ने हो भने यसले यो कोरोना महामारीको जुन स्थिति छ यसलाई चाहिँ आत्मसात गरेको देखिन्छ। बजेट त्यतैतिर केन्द्रित हुनुपर्ने यसले सङ्केत गर्दछ। तथापि जुन हिसाब किताबको यो स्थिति अहिले उत्पन्न भएको छ नेपालमा, खास गरी भारतबाट ठुलो सङ्ख्यामा नेपालीहरू आइराखेको र नेपालको चाहिँ यो जनस्वास्थ्यको स्थिति अत्यन्त नाजुक रहेको जुन स्थिति छ र यसले तत्कालै ठुलो बजेटको माग गर्ने तयारीको चाहिँ रहनुपर्ने आदिलाई हेर्दा बजेट चाहिँ स्वास्थ्य क्षेत्र समेतको लागि अलि मध्यमकालीन प्रकृतिको ठुला ठुला अस्पताल निर्माण गर्ने आदि आवश्यक छ, राम्रो कुरो। तर अहिले हामीलाई तत्कालै क्वारेन्टिनको व्यवस्था गर्नुपर्ने, आइसोलेसन वार्ड्सको व्यवस्था गर्नुपर्ने, यो चाहिँ टेस्ट गर्नको लागि चाहिँ टेस्टिङ किट्स सामग्रीको व्यवस्था गर्नुपर्ने, यी कुराहरूको लागि पर्याप्त मात्रामा बजेट कतै विनियोजन नभएको हो या त्यस सम्बन्धमा अब केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले कसरी मिलेर काम गर्ने, कति बजेट एलोकेसन गर्ने भन्ने कुरामा अलिकति बजेट चुकेको हो कि भन्ने कुराहरू अहिले क्वारेन्टिनको जुन दुरावस्था चाहिँ छ र एक हिसाब किताबले क्वारेन्टिनमा राखेका मानिसहरू भाग्ने प्रवृत्ति जुन स्थिति भएको छ त्यो स्थितिलाई हेर्दाखेरि कतै इमिडिएट जुन कामहरू, जुन आवश्यक कामहरू सम्पादन गर्नुपर्ने देखिन्थ्यो त्यतातिर बजेट चाहिँ केन्द्रित नभएर अलिकति मध्यमकालीन खालको दीर्घकालीन प्रकृतिका कामहरूमा बढी ती आयोजनाहरूमा केन्द्रीकरण भएको र तत्कालै मानिसहरूमा, नेपालीहरूलाई अहिले जुन समस्या परिराखेको चाहिँ छ, के रोजगारी, के खाद्यको, के जनस्वास्थ्यमा, त्यतातिर अलिकति चुक्यो कि भन्ने कुराहरू अहिले पछिल्लो 5-6 दिन यताको जुन नेपालको स्थिति छ, कोरोनाको स्थिति, त्यसले चाहिँ अलिकति बजेटले तालमेल मिलाउन सकेन कि भन्ने चाहिँ आशंका गर्ने ठाउँ चाहिँ देखिन्छ। हजुर, अहिले यो नेपालको अर्थतन्त्र र यसको विकासमा जुन किसिमको रणनीति सम्बन्धमा चाहिँ कस्तो धारणा अवधारणा आवश्यक देख्नुहुन्छ? अब 70 दिनभन्दा चाहिँ बढी भइसक्यो यो लकडाउनको स्थिति। कतिपय मुलुकले आफ्नो लकडाउन जुन रणनीति छ, जुन उपकरणको रूपमा लिएका छन् यो महामारीसित जुझ्न, त्यसमा पुनर्विचार गरिसकेको अवस्था चाहिँ। उदाहरणको लागि भारतले पनि अर्थतन्त्रलाई खुल्ला गरेको, अनि यो चाहिँ उद्योगहरू खोलेको, अरू कामहरू खोलेको, यातायातका साधनहरू, मेट्रो खोलेको, हवाई जहाजहरू, एयरपोर्टहरू खुल्ला गरेको आदि आदि बिजनेस एज युजुअल तर्फ अर्थतन्त्रलाई डोर्याउनु खोजेको देखिन्छ। त्यो काम सुरु भइसकेको छ तर नेपालमा त्यो हुन सकिराखेको चाहिँ छैन। त्यसैले अहिले यो 70 दिनसम्म अब ठुलो सङ्कट त देखा परेको छैन, तर यो स्थिति बरकरार
रह्यो, यो स्थिति यथावत रह्यो भने भोलि चाहिँ खाद्यान्नमा, वस्तु तथा सेवाको आपूर्तिमा समस्या आउने र नेपाली जनताले चाहिँ दुःख पाउने, अनि यो चाहिँ महामारीले यो चाहिँ भोकमरीको अवस्था सिर्जना गर्ने अवस्था आउन सक्छ। र अहिलेको समस्या ज्यालादारी काम गर्ने व्यक्तिहरू, त्यो ज्यालादारीमा निर्भर अनौपचारिक क्षेत्रमा चाहिँ संलग्न जुन जनसङ्ख्या छ, जुन अनुपात छ ठुलो स्केलमा, उनीहरू मर्कामा परेको, भोकभोकै बस्नु परेको, सुत्नु परेको, अकालमा ज्यान गएको, दुःख पाएको अवस्था चाहिँ छ। त्यसैले यो कुरो तत्कालै गर्नुपर्ने कुरो ज्यालादारीमा, अनौपचारिक क्षेत्रमा काम गर्ने अनि सीमान्तकृत घर परिवारलाई कसरी राहत पुर्याउने भन्ने कुरामा ध्यान पुर्याउनु पर्ने देखिन्छ। र नेपाली अर्थतन्त्रको चाहिँ दिशा, नेपाली अर्थतन्त्रको अवस्था पनि यसैमा निर्भर हुने देखिन्छ। यदि सरकारले यो महामारी चाहिँ तत्कालै जान सक्दैन, 2-3 वर्ष अझै लाग्छ। अरू देशहरूले चाहिँ रियलाइज गरिसकेको पनि छ, नेपालले रियलाइज गरेन, अझै लकडाउन चाहिँ कन्टिन्यू गर्यो। अनि यो मुभमेन्टलाई, आर्थिक गतिविधिलाई सुचारू गर्ने अरू सुरक्षित उपायहरू, रणनीति अवलम्बन गरिएन भने नेपाली अर्थतन्त्र सङ्कट उन्मुख हुने देखिन्छ। र नेपाली अर्थतन्त्र सङ्कट उन्मुख हुँदा साथमा यसको असर वित्तीय क्षेत्रमा पर्ने देखिन्छ। त्यसैले अहिले नेपालको स्थिति ठिकै छ, शान्ति छ, सबै कुराहरू छ। भोलि यही अवस्था रह्यो भने नेपालमा चाहिँ अमन चयन कायम गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नतर्फ पनि नीति निर्माताहरूले ध्यान दिनुपर्ने देखिन्छ। हजुर, यो वित्तीय क्षेत्रको कुरा गर्नुपर्दा वित्तीय क्षेत्रलाई बचाइराख्नको लागि, यसलाई अझ व्यवस्थापन गर्नको लागि के कस्तो रणनीति आवश्यक पर्दछ त? अब सरकारले सबभन्दा पहिले जनस्वास्थ्यमा जुन स्थिति उत्पन्न भएको छ, मानवीय सङ्कट जुनको स्थिति देखिन थालेको छ, सबभन्दा पहिले त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यो कुराको, त्यो स्थितिमा सुधार आउँदा साथमा आर्थिक गतिविधिमा पनि हामी चाहिँ सुधार गर्न सक्छौँ। र आर्थिक गतिविधि, अर्थतन्त्रलाई चाहिँ खुल्ला गर्न, ओपन अप गर्न अब सरकारले ढिला गर्नु हुँदैन। र आर्थिक गतिविधि बढ्न थाले, सरकारले आफ्ना आयोजनाहरू सुचारू रूप गर्यो र निजी क्षेत्रलाई पनि आफ्ना गतिविधिहरू, परियोजनाहरू चाहिँ सुचारू गर्न सहयोग पुर्यायो, सहयोग गर्यो भने हामी नेपाली अर्थतन्त्रलाई बचाउन सक्छौँ र वित्तीय क्षेत्रलाई बचाउन सक्छौँ। र अर्थतन्त्र मार्फत वित्तीय क्षेत्रमा असर पर्ने हो। अहिले असारसम्मको लागि हामी के सावा र के ब्याजको जुन किस्ता हुन्छ त्यसको लागि हामीले पुनर्तालिकीकरण गरेको, त्यसलाई चाहिँ असारसम्म तपाईँहरूले नबुझाउँदा पनि हुन्छ भन्ने खालको जुन निर्देशन छ, जुन व्यवस्था दिएको छ, जुन सुविधा दिएको छ, ल ठिकै छ। 8 महिनासम्म, यो चालु आर्थिक वर्षको 8 महिनासम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूको नाफा राम्रै रहेको थियो। यो वर्षमा ठुलो असर पर्ने देखिँदैन। तर असारपछि किस्ता उठेन, यो ऋणको किस्ता उठेन, ब्याज असुली भएन, ऋणको सामान उठेन भने त्यसको धक्का, त्यसको असर ब्याङ्कमा देखिन्छ। अब हामीले के ख्याल गर्नुपर्छ भने अहिले सर्वसाधारण नेपालीको 35 खर्ब बराबर निक्षेप चाहिँ छ। झन्डै जिडिपीको आकार बराबरको निक्षेप ब्याङ्क तथा वित्तीय संस्थाहरूमा छ। यति ठुलो आकारको निक्षेप, झन्डै जिडिपीको आकारको निक्षेप जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूले परिचालन गरेका छन्, त्यसको सुरक्षा कसरी गर्ने भन्ने पनि चाहिँ चिन्ताको विषय चाहिँ हुन सक्छ। त्यसैले प्रत्यक्ष रूपमा अहिले ब्याङ्क तथा वित्तीय संस्थामा तत्कालै सरकारले केही गर्न सक्ने स्थिति छैन। तर सरकारले अर्थतन्त्रलाई खुल्ला गरेर अर्थतन्त्रको पुनरुत्थान, निजी क्षेत्रको पुनरुत्थान, निजी क्षेत्रका गतिविधि फेरि ट्र्याकमा ल्याउने कामहरूमा चाहिँ मद्दत पुर्यायो।
इनिसिएटिभ लियो, पहल कदमी लियो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हामी बचाउन सक्छौँ र यो चाहिँ कोरोना महामारीले अर्थतन्त्र मार्फत वित्तीय क्षेत्रमा पार्न सक्ने प्रभाव न्यूनीकरण गर्न सक्छौँ र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई बचाउन सक्छौँ। त्यसैले पहिलो कदम भनेको यो जनस्वास्थ्यको जुन स्थिति छ त्यसलाई चाहिँ साम्य पार्ने, आफ्नो नियन्त्रणमा चाहिँ राख्ने नै हो सरकारले। सरकारको नियन्त्रणभन्दा बाहिर जनस्वास्थ्य, यी क्वारेन्टिनको व्यवस्था, स्वास्थ्य उपचारका कुराहरू हुँदा साथमा त्यसको असर चाहिँ अर्थतन्त्रमा पर्छ अनि वित्तीय क्षेत्रमा पर्ने देखिन्छ। हजुर अर्थविदज्यू, अहिले यो परिस्थितिमा जुन किसिमले बजेट विनियोजन भएको छ यसमा चाहिँ हामीले कृषि क्षेत्रलाई हेर्दा यसको लागि कृषि क्षेत्रमा जति पनि बजेट विनियोजन भएको छ यो के पर्याप्त देख्नुभयो त? अब कृषिले प्राथमिकता त पाउनु नै पर्छ, यसमा कुनै शङ्का छैन। तर कृषिको आधुनिकीकरण, कृषि उत्पादन वृद्धि, कृषिमा रोजगारी सिर्जना गर्ने, कृषि नै हो सबै चिज भन्ने हिसाब किताबले अहिले डिस्कोर्स भइराखेको छ। त्यसमा हामीले अलिकति सोच्नुपर्छ। कृषिले मात्र सबै कुरा, सबै समस्याको चाहिँ समाधान गर्दैन। त्यसैले कृषिमा, कृषि उत्पादनमा, कृषि उपजमा नेपाल आत्मनिर्भर हुनैपर्छ। के खाद्य, के फलफुल, के तरकारी, के दुग्धजन्य पदार्थको उत्पादनमा, के मासुजन्य वस्तुको उत्पादनमा नेपाल कसरी आत्मनिर्भर हुने त्यतातर्फ बजेट केन्द्रित हुनुपर्छ। तिनै तहका सरकारहरू केन्द्रित हुनुपर्छ र सर्वसाधारण नेपाली किसानहरू पनि त्यतैतिर लाग्नुपर्छ, त्यसमा दुई मत छैन। तर जुन हिसाब किताबको अहिले समस्या छ स्वास्थ्य क्षेत्रबाट आएको रोजगारीमा, बेरोजगारीमा, गरिबीमा र अरू कुराहरू छन्, त्यसलाई दृष्टिगत गर्दा कृषिका अतिरिक्त कृषि बाहेकका क्षेत्रमा पनि सरकारले रोजगारीका अवसरहरू सृजना गर्ने र नेपाली अर्थतन्त्रलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, नेपाली अर्थतन्त्रलाई कसरी सबलीकरण गर्न सकिन्छ र कृषि बाहेकको क्षेत्रको विकास गरेर कृषि क्षेत्रलाई कसरी मजबुत गर्न सकिन्छ त्यतातर्फ पनि आफ्ना कार्यक्रमहरू, बजेट चाहिँ विनियोजन गर्ने, खर्च गर्नुपर्ने हुन्छ। त्यसैले कृषिले नै अहिले यो बेरोजगारीको जुन अवस्था सिर्जना हुन गइराखेको छ त्यसले समाधान गर्छ, यो उपचार गर्न सक्छ भन्ने छैन। कृषिमा चाहिँ हामी ठुलो स्केलमा रोजगारी चाहिँ सिर्जना गर्न सक्दैनौँ। त्यसैले कृषि बाहेकका अन्य क्षेत्रमा पनि सरकारले चाहिँ लगानी, पुँजी निर्माण गरेर रोजगारीका अवसरहरू सृजना गर्ने र कृषिमा चाहिँ त्यो उत्पादकता अत्यन्त न्यून भएको अवस्था जुन छ त्यस्तो जनसङ्ख्यालाई पनि उत्पादनमूलक क्षेत्रमा गेनफुल हुने हिसाब किताबले रोजगारी दिने कुराहरूमा चाहिँ चुक्नु हुँदैन। त्यसैले कृषि भनेर मात्र अहिले देखेका समस्याहरू, बेरोजगारीका समस्याहरू र अरू यो जीडीपी बढाउने, कुलग्रास्त उत्पादन बढाउने, गरिबी न्यूनीकरण गर्ने कुराहरू हामी कार्यहरू अगाडि बढाउन सक्दैन। त्यसैले सन्तुलन यसमा पनि आवश्यक छ। सारा मानिसहरू कृषि नै हो भनिरहेछन्, त्यतातर्फ गभर्मेन्टले चाहिँ आफ्नो ध्यान त केन्द्रित गर्नुपर्छ। तर गभर्मेन्टले के पनि सोच्नुपर्छ भने कृषिले मात्रै सबै समस्याको चाहिँ समाधान दिन सक्दैन। कृषि बाहेकका अन्य क्षेत्रको पनि विकास गरिनुपर्छ, नेपाली जनतालाई आबद्ध गर्नुपर्छ, रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने सोच, विचार, रणनीति, कार्यनीति लिएर अगाडि बढ्नुपर्छ। हजुर अर्थविदज्यू, अहिले तपाईले भने जस्तै किसानहरू एकदमै मर्कामा पनि परिरहेको अवस्था छ। सरकारी संयन्त्रकै कारणले गर्दा विभिन्न ठाउँमा खाल्डो खनेर आफ्नो तरकारीहरू पनि पूर्ण किसानहरू बाध्य भए। यसैगरी छिमेकी मुलुक भारतमा अहिले त्यो कृषि जुन जन्य वस्तुहरू खाने एक किसिमको सलह किराको पनि जुन यो समाचारहरू आइरहेको छ, यसले गर्दा किसानहरू पनि निराश भइरहेका छन्। यसको लागि कस्तो किसिमको योजना आवश्यक पर्छ अर्थविदज्यू? जुन किसिमले अहिले किसानहरू निराश भएका छन्, उनीहरूले उत्पादन गरेको सामग्रीले बजार पाउन सकेको छैन, कस्तो
यो तयारी आवश्यक देख्नुहुन्छ? अब यो ठुलो समस्याको रूपमा यसले सङ्कट चाहिँ ल्याउन सक्ने देखिन्छ। यो महामारीको कोरोना महामारीको समयमा यो चाहिँ यो सलह जुन किराको प्रकोप भारतले र अरू पाकिस्तान लगायत देशहरूले चाहिँ भोगेको अवस्था चाहिँ छ अहिले। नेपालमा पनि यो तुरुन्तै चाहिँ आउने देखिन्छ। भारतमा त यसले प्रवेश नै गरिसक्यो। त्यसैले सरकारले अलिकति समन्वय गरेर जहाँ जहाँ यो प्रकोप चाहिँ सुरु हुन्छ त्यहाँ चाहिँ विषादीको व्यवस्था गर्ने र यी चाहिँ यो सलहलाई चाहिँ समात्नको लागि, कन्ट्रोल गर्नको लागि जालीको व्यवस्था गर्ने, विषादीको व्यवस्था गर्ने र तुरुन्तै अब कुनै सामानहरू विषादीहरू चाहिँ आयात गर्नुपर्ने अवस्था देखिन्छ भने तुरुन्तै कदम चाहिँ चाल्नुपर्ने देखिन्छ। अब अहिले कोरोना महामारी चलिराखेको अवस्था, अर्थतन्त्र चाहिँ लकडाउनमा रहेको अवस्था, अनि आपूर्ति यो इनपुट भनौँ न कहाँ पाइन्छ कता पाइन्छ त्यसको चाहिँ कुनै चाहिँ जानकारी नभएको अवस्थामा किसानहरूले आफै यो समस्याको समाधान गर्न सक्दैन। त्यसैले सरकारले यो चाहिँ विषादी कहाँ उपलब्ध हुन सक्छ, स्वदेशभित्र छ भने त्यो आपूर्ति गर्नु पर्यो। किसान देशभरि नै उपलब्ध हुने व्यवस्था गर्नु पर्यो। यदि नेपालभित्र त्यो उपलब्ध छैन भने आयात गरेर पनि यो समस्याको चाहिँ निराकरण चाहिँ गरिहाल्नुपर्ने हुन्छ। अब नेपालमा अहिले भनौँ न अब जुन हिसाब किताबको मकैको कुराहरू होला, गेहुँको कुरा पनि होला, जुन चाहिँ हामीले हार्भेस्ट नगरिसकेको अवस्था पनि होला, फलफुल तरकारीका कुराहरू होला, डाले घाँसका कुराहरू होलान्, ती जम्मै चाहिँ नष्ट हुन सक्ने स्थिति छ। त्यसैले सरकारले चाहिँ अलि तयारी गरेर सावधानीपूर्वक यसतर्फ पनि अलिकति भिजन राखेर, दूरदृष्टि राखेर यो आपूर्तिको व्यवस्था, मलखाद विषादीको चाहिँ व्यवस्थातर्फ चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। अब सरकारका प्राथमिकताहरू र उद्देश्यहरू राम्रा छन्। अब बजेटमा उल्लेख भएका कार्यक्रमहरू, बजेटले तय गरेका प्राथमिकतालाई फेरि तपाईँको ऱ्यासनलाइज गरेर त्यसमा केन्द्रित भएर कार्यक्रमहरू छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउने कुराहरू सरकारले गर्नुपर्ने हुन्छ। अब नयाँ आर्थिक वर्ष आउन अझै तपाईँको 40-45 दिन बाँकी नै छन् र अहिले बजेट तय भएको बजेट साउनमा मात्रै कार्यान्वयन हुने हो भने यो 1 महिनाभन्दा बढीको अवधिमा बेरोजगारहरूले के गर्ने, ज्यालादारीमा चाहिँ निर्भर भएका मानिसहरूले के गर्ने र अन्य आर्थिक क्षेत्रमा संलग्न जनसमुदायले के गर्ने भन्ने राम्रा कार्यक्रमहरू जुन छन् ती कार्यक्रमहरूको स्पिडलाई आधार मानेर आजैबाट सरकारले चाहिँ कामको थालनी गर्नुपर्ने र स्थानीय तह र प्रदेश सरकार समेतलाई विश्वासमा लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र नयाँ आर्थिक वर्ष साउन 1 गतेबाट सुरु हुने र त्यो यो अहिले तय भएको बजेट पनि अर्को आर्थिक वर्षको लागि हो, त्यसपछि मात्रै लागू हुन्छ भन्ने सोचका साथ हामी अगाडि बढ्यौँ भने अनि कार्यक्रमहरू दसैँ तिहार यता त केही कुराहरू हुन सक्दैन। त्यसैले स्थितिको गम्भीरतालाई चाहिँ दृष्टिगत गरेर पहिले गर्दै आएको जुन कामको हाम्रो प्रवृत्ति छ, हाम्रो व्यवस्था छ, त्यसलाई चाहिँ परिवर्तन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नत्र भने चाहिँ यो बजेटले अहिले उत्पन्न भएको स्थितिलाई चाहिँ सम्बोधन गर्न सक्दैन र जुन बेरोजगारीको धेरै त्यो गरिबीको रेखाको वरिपरि रहेको जनसङ्ख्या फेरि गरिबको रेखा मुनि जान सक्ने जुन त्रास छ, जुन स्थिति छ, त्यसलाई रोक्नको लागि पहिलेका वर्षहरूमा गर्दै आएको भन्दा फरक ढङ्गले बजेटको चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। बजेटमा भएका व्यवस्थाहरू र चालु आर्थिक वर्षमै बजेटमा भएका कार्यक्रमहरूलाई आधार मानेर आगामी आर्थिक वर्षमा को लागि तय गरेका कार्यहरू कार्यान्वयन गर्दै जानुपर्छ।
सरकारले 193 अरब आन्तरिक ऋण परिचालन गरिराखेको चाहिँ छ र अब पुँजीगत खर्च पनि धेरै हुन नसकेको अवस्था पनि छ र स्थानीय निकायदेखि लिएर केन्द्रीय सरकारले पनि खर्च गर्न नसकेको रकम राष्ट्र ब्याङ्कमा थाँतिरहेको छ। त्यो चाहिँ सदुपयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसले राजस्व परिचालनमा पनि सहयोग पुर्याउँछ, निजी क्षेत्रको लगानी पनि आर्थिक गतिविधिलाई पनि प्रोत्साहित गर्छ यदि सरकारले आफ्ना कार्यक्रमहरू अगाडि बढायो भने। हजुर, हवस् त अर्थविदज्यू, यहाँको समय र संवादको लागि धन्यवाद। मौका दिनुभएकोमा यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अर्थविद नरबहादुर थापा। हामीले आगामी आर्थिक वर्षको बजेट साथै अर्थतन्त्रको अवस्थाको विषयमा यहाँहरूलाई जानकारी दिएका छौँ। हामी आर्थिक समयमा रहेका छौँ। हामीले आर्थिक समयमा विभिन्न अर्थतन्त्रको क्षेत्र लगायत आगामी आर्थिक वर्षको बजेटले सम्बोधन गरेका विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूलाई जानकारी दिँदै आएका छौँ।